एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्। बचतकर्ता बचत फिर्ता हुन्छ, लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ। दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ। 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि कौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने हो। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ, तपाईँले बाल मन्दिरको जग्गा दिनुभएको छ। सरकारले हामी खबरदारी गर्न चाहन्छौँ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ। झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कांग्रेस जोडिन्छ। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ? आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हतकडी ल्याउनुपर्छ। उनीहरूलाई हतकडी ल्याउँदा आफूलाई हतकडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी अब संस्था र सहकारी ऐन मार्फत उन्मुक्ति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरे हो। तपाईँले ल्याएको जो अध्यादेश, जो ऐन हो, त्यो संविधान होइन। संविधानले व्यवस्था गरेको हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने। सरकार कहाँ छ? सरकारको दायित्व के हो? अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले संहितालाई चिन्दैन, प्रदेश सरकार स्थानीय सरकार चिन्दैन। सम्मानित सदन र समितिमा बसेका भएका चाहिँ विधेयकलाई प्रतिस्थापन नगरिकन सरकारले अध्यादेश जारी गरेको छ, त्यो पाइँदैन। त्यो गैर कानुनी हो। मैले भनेको छु, तपाईँले टुँडी खेललाई जेल बनाउनु भयो पनि त्यो टुँडी खेल पनि के हुन्छ, अपर्याप्त हुन्छ। तपाईँलाई के हतारो पर्यो? कालाबजारी संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो, किन ऐनै संशोधन भएको छ नि। तपाईँलाई चाहिए कमिसन हो। कमिसन मिलेपछि जनतालाई जति पनि पाइने, तपाईँले ऐन संशोधन किन गर्नुभयो? जवाफ त दिनु पर्ला नि। 3 करोडसम्मको कर छैलीलाई मुद्दा नलाग्ने भयो, अब किन गरे त्यो? त्यसको अर्थ कर छैलीलाई वैधानिकता दिने? जवाफ त दिनु पर्ला नि। भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ, आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ, अरबौँ खर्च गर्ने उद्देश्य फेरि सेवा सुविधा प्रदान गर्ने परिस्थिति सिर्जना गरिसकेको छ। त्यही अवस्थामा भूमि ऐन अध्यादेश मार्फत किन ल्याइयो? हामीलाई प्रश्न थाहा छ, भूमि ऐनमा राम्रा कुरा देखाएर, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देखाएर भूमाफियाहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने उद्देश्यले भूमि ऐन आएको छ। 11 रुपैयाँ जमिन दान किन दिया भने त यो स्टेसन लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटमा भूकम्प पीडितमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार विकासमा पनि छैन। आज माग गइसक्यो, जहाँ कि कमल प्रचण्डको सरकारले साउनभित्रै डिपिआर बनाउने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र चाहिँ ठेक्का प्रक्रिया सम्पन्न भएपछि निर्माण प्रक्रिया सुरु गर्ने भनेर बजेटमै निर्धारण गरेका चाहिँ प्रतिनिधिअनुसार निवालीमै छ। बजेटमै व्यवस्थापन भएको कुराहरू पनि आजको दिनसम्म केही काम भएको छैन। कुनै आरोप लागेको होइन, तथ्यको जगमा उभिएर हामीले हाम्रा बहसहरू उठान गर्नुपर्ने हुन्छ। सरकार जनताप्रति उत्तरदायी छैन, जवाफदेही छैन। सरकार अन्तर्राष्ट्रिय जनमत पनि जगतमा पनि सरकार छैन। सरकार मिटेरियात पीडितमा छैन, सरकार चाहिँ सहकारी पीडितमा छैन, लघुवित्त पीडितमा छैन, सरकार चाहिँ तपाईँले देख्नुहुन्छ चाहिँ गुठी पीडितमा पनि सरकार छैन। अहिले माइती गएर मण्डलामा स्वर्गद्वारीका गुठी पीडितहरू चाहिँ आन्दोलनरत छन्। सरकार जनताको बिचमा छैन, जनताको नजरमा छैन। त्यस कारणले हामीले भनेका छौँ, सरकार कहाँ छ? सरकारको दायित्व के हो? राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ पर्दैन भन्ने विषयवस्तु हामीले जबरजस्त उठाइरहेका छौँ, संसदबाट उठाएका छौँ, सडकबाट उठाएका छौँ र यहाँ जस्ता मिडिया मार्फत पनि हामीले हाम्रो विषयवस्तु उठाएका छौँ। यसको अर्थ के हो त भन्दा मूलभूत रूपमा एउटा बिचौलियाको दबाव र प्रभावमा रहेर जसरी सरकार निर्माण भयो, त्यसपछि निरन्तर यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सेवामा समर्पित छ, तल्लीन छ, लिप्त छ र उहाँहरूलाई चाहिने वैधानिकता दिनको निम्ति उहाँले अध्यादेश लिएर आउनुभएको छ। 6वटा अध्यादेश मूलतः जनउत्तरदायी छैनन्, जवाफदेही छैनन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री अध्यादेश ल्याएका छन्। त्यसका चाहिँ समग्र पाठ्यपेक्षबारे हामीले एउटा संक्षिप्त पत्रकार भेटघाटमा राख्न भ्याइँदैन पनि हो। पहिलो कुरा त मुलुकको संसदीय सर्वोच्चतालाई अहिलेको अध्यादेशले अस्वीकार गरेको छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर अध्यादेश ल्याइएको छ र अध्यादेश कुन सन्दर्भमा आउँछ? संवैधानिक प्रावधान छ। अध्यादेश विशिष्ट अवस्थामा, सङ्कटकालीन अवस्थामा तत्काल कुनै निर्णय लिनुपर्ने भयो, तर कानुनी उल्झन छ भने अध्यादेश मार्फत के गर्नु पर्यो? हामीले चाहिँ त्यो विशिष्ट समस्याहरू, विशिष्ट चुनौतीहरूको सामना गर्नको निम्ति हामीले अध्यादेशको प्रावधान ल्याएका हौँ। अध्यादेश जुन कुनै बेला, जुन कुनै विषयवस्तुमा केन्द्रित भएर अध्यादेश ल्याउन पाइँदैन। हाम्रो विगतको अभ्यास पनि त्यस्ता छैनन्। कयौँ विगतका नकारात्मक अभ्यासहरू छन्। त्यो नकारात्मक अभ्यासहरूलाई हामीले निरन्तर दिन आवश्यक छैन। विगतका कमजोरीहरूलाई सच्याउने हो, विगतका कमजोरीबाट शिक्षा लिने हो। विगतमा तिमीहरूले पनि गरेका थियौ भनेर गलत त जसले गरे पनि गलतै हुन्छ। गलतलाई सही भन्न सकिन्न, कुनै पार्टीले गरोस् अथवा कुनै पार्टीको सरकारले गरोस्। विगतका कमजोरीका जगमा उभिएर फेरि वर्तमानमा चाहिँ भयानक कमजोरी गर्ने
बन्यतपूर्ण कमजोरी गर्ने, त्यो कमजोरी पनि बन्यतपूर्ण ढङ्गले अपराध गर्न संलग्न उद्देश्यले अध्यादेशहरू आएका छन्। त्यसकारण हामीले अध्यादेशको खारेजीको माग गरेका छौँ। अस्वीकृतिको निम्ति हामीले सूचना पनि दर्ज गरिसकेका छौँ। अध्यादेश यहाँलाई थाहा छ यो संसदीय सर्वोच्चता मात्र होइन, यो असंवैधानिक पनि छ। अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले संहितालाई चिन्दैन, प्रदेश सरकार स्थानीय सरकार चिन्दैन। यो अध्यादेशले मूलतः चाहिँ संघीय सरकार मात्र एउटा सरकार भन्छ, जो हाम्रो संविधानले व्यवस्था गरेको 3वटा सरकारहरू प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकार एक आपसमा समान हैसियत राख्छन्, एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा चल्छन् भन्ने संवैधानिक हाम्रो प्रावधान छ। सहकार्य, समन्वय र सहअस्तित्वमा चल्छन्, एकले अर्कालाई कमान्ड गर्दैन, नेतृत्व गर्दैन। संविधानको साझा सूचीमा रहेका कयौँ विषयहरू, सहकारी ऐन लगायतका धेरै विषयहरू, भूमि ऐन लगायतका धेरै विषयहरू जो संविधानको साझा सूचीमा पनि चाहिँ त्यो संविधानको साझा सूचीमा रहेका चाहिँ विषयवस्तुलाई पनि जबरजस्त रूपमा के गरिएको छ, अध्यादेश मार्फत चाहिँ लाद्न खोजिएको छ, जो प्रदेश सरकार र स्थानीय सरकारसँग नसोधिकन, प्रदेश सरकार स्थानीय सरकारसँग परामर्श नलिकन केन्द्रको प्रशासनिक इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकारले उहाँले स्वीकारेको देखिन्छ, यो अध्यादेश स्वीकारेको देखिन्छ। त्यस कारणले हामीले भन्यौँ यो अध्यादेश वास्तवमा चाहिँ अहिलेको परिवर्तनलाई आत्मसात गर्दैन, यो अध्यादेशले संहितालाई स्वीकार्दैन, यो अध्यादेशले संविधानको चाहिँ जगमा उभिँदैन। त्यसकारण यो अध्यादेश असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वैच्छिचारी छ र निरङ्कुश ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन गर्ने उद्देश्यसहित आएको अध्यादेश छ। यो अध्यादेश कयौँ वर्ष उठेका छन्, होइन विगतमा पनि अध्यादेश आउँथे भनेका, विगतका अध्यादेश र यो अध्यादेशसँग फरक छ। यो जनतासँग जोडेको विषय हो, यो नीतिगत प्रश्न हो। 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन भएका छन्, सामान्य कुरा छ। त्यो पनि महत्त्वपूर्ण विषयवस्तुहरू हो। भूमि ऐन, यो भूमि सम्बन्धी समस्या त जनताको समस्या हो नि त। जनताको समस्या जनप्रतिनिधि थलोमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ। जनताको जनप्रतिनिधित्व गर्ने ताकत संसदले राख्छ। यो संसदको विधायकी अधिकार संसदको हो, हामी सांसदहरूको, जनप्रतिनिधि जनताबाट निर्वाचित सांसदहरूको, जनताबाट निर्वाचित सांसदहरूको अधिकार अपहरण गर्न पाइन्छ। भूमि ऐन जस्तो एउटा चाहिँ महत्त्वपूर्ण ऐनहरू, साँच्चीकै नेपालको समस्या गम्भीर छ। भूमि समस्या राष्ट्रिय समस्या हो। हामीलाई राम्रोसँग थाहा छ भूमिहरू, दलित, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू नेपालमा छन्। तिनलाई राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि हामी जान्दछौँ। यसैको निम्ति राष्ट्रिय भूमि आयोग धेरै समयदेखि बन्दै गएका छन्। ती राष्ट्रिय भूमि आयोग सदैव सत्ताधारी दलहरूका अथवा जो सरकारमा जान्छ त्यसैका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने, सेवा सुविधाको निम्ति बनेका आयोगहरू छन्। ती आयोगहरू जीवन्त छैनन्, गतिशील छैनन्, सक्रिय छैनन्। ती आयोगलाई सक्रिय ढङ्गले काम गर्ने परिस्थिति निर्माण गरिएको छैन। भूमि आयोग मार्फत नै भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ, आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ, अरबौँ खर्च गर्ने उद्देश्य फेरि सेवा सुविधा प्रदान गर्ने परिस्थिति सिर्जना गरिसकेको छ। त्यही अवस्थामा भूमि ऐन अध्यादेश मार्फत किन ल्याइयो? हामीलाई प्रश्न थाहा छ भूमि ऐनमा राम्रा कुरा देखाएर, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देखाएर भूमाफियाहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने उद्देश्यले भूमि ऐन आएको छ। प्रश्न लेखेको छ एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गा पनि लाल पूर्जा वितरण गर्ने भने के हो? त्यो भनेको 2078 साल वैशाख 13 गतिको मन्त्री परिषदले, जो कमरेड केपी ओलीकै मन्त्री परिषद थियो, उहाँको मन्त्री परिषदले गरेको जो कानुन संशोधन गरेर गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण अधिकार दिएको थियो, पछि सम्मानित अदालतले खारेज गरिदियो। सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि के गरिएको छ, गिरिबन्धु टी स्टेट लगायतका चाहिँ भूमाफियाको हातमा गएका 1,83,000 बिघा जमिन फेरि भूमाफियालाई चाहिँ लाल पूर्जा दिने, वैधानिकता दिने उद्देश्यले के गरियो? यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश जनतासँग जोडिएर ल्याएको छैन, भूमिहीन र सुकुम्बासीसँग जोडिएर ल्याएको छैन। राम्रा काम, राम्रो प्रावधान राख्ने, खराब काम गर्ने, राम्रा प्रावधानलाई निष्क्रिय बनाउने, भूमाफियाहरूको चाहिँ स्वार्थलाई केन्द्रमा राखेको ल्याइएको अध्यादेश छ। त्यस कारणले हामीले यसलाई चाहिँ अस्वीकार गरेका हौँ, खारेज गरेका हौँ। यसले हाम्रो प्रतिनिधित्व गर्दैन, हाम्रो समस्याको समाधान गर्दैन, भूमि सम्बन्धी समस्याको समाधान गर्दैन। त्यस कारणले भूमि ऐन भित्र बदनियत छ, यसको पर्याप्त छलफल हुनुपर्छ, बहस हुनुपर्छ। यो प्रक्रियामा पनि समस्या छ भने यो कन्टेन्टमा पनि समस्या छ। प्रक्रिया पनि सम्मानित सदनमै स्थापित हुनुपर्ने, सम्मानित यति मात्र होइन, प्रक्रिया मात्र मैले जोड्न खोजेँ, सम्मानित सदन र समितिमा बसेका भएका चाहिँ विधेयकलाई प्रतिस्थापन नगरिकन सरकारले अध्यादेश जारी गरेको छ, त्यो पाइँदैन। त्यो गैर कानुनी हो। समितिमा पर्याप्त छलफल गरेका त्यति मात्र नबनाउँ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्दा हिजो मात्र तपाईँले देख्नुभयो एउटा विधायन समितिमा, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन समितिको सर्वसम्मत पास गरेर प्रतिनिधि सभामा पठाएको, प्रतिनिधि सभाको नै सम्मानित चाहिँ संसदीय समितिले सर्वसम्मत पास गरेर सदनमा पेश गर्ने बेलामा के गरेछ सरकारले? आफ्नो नकारात्मक बदनियतपूर्ण चाहिँ केही वाक्य प्रावधानहरू राखेर एकलौटी के गरेको छ? पास गरेको छ।
यस्तो संसदीय इतिहासमा भेटिँदैन। संसदलाई होच्याउने, संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ। संसदीय समिति सर्वसम्मतिले फेरि माननीय मन्त्री कानुन मन्त्रीको उपस्थितिमा सर्वसम्मतिले बुझाएको प्रतिवेदन सदनमा पेश हुँदा अर्को आएको छ। अर्को मात्र आएन पत्रकार मित्रहरू, त्यो पास भयो हिजो, जबरजस्ती बलजफ्ती पास भयो। किन त्यसो गरेको? त्यसो गर्न मिल्छ? त्यो संसदको अधिकारलाई चाहिँ अपहरण गरे होइन? भले कमरेड केपी ओली अभ्यस्त पनि हुनुहुन्छ, दुईपटक संसद विघटन पनि गर्नुभएको छ। अहिले संसदलाई संसदको रूपमा स्वीकारेको देखिँदैन। संसदलाई चाहिँ औपचारिक बनाउने, सरकारले संसदमा जबरजस्त आफ्ना विषयवस्तुहरू लाद्ने, आफ्ना बदनियतहरू लाद्ने, कुनियतहरू लाद्ने, कुकर्म र दुष्कर्महरू लाद्ने, त्यो प्रयत्नहरू गरिरहेका छ। त्यसका हामीले चाहिँ संसदबाट प्रतिवाद गरेका छौँ। भूमि ऐन मात्र समस्या छैन, यहाँ सहकारी ऐन आएको छ। मैले अघि नै पनि प्रदेश सरकार स्थानीय सरकारसँग साझा सूचीमा भएको चाहिँ अब विषय सहकारी विषय यहाँलाई मैले भन्नै पर्छ। 31,400 सहकारी मध्ये मुलुकमा अहिलेसम्म 31,400 सहकारीहरू चाहिँ दर्ता भएका छन्। 31,400 सहकारी मध्ये 24,000 सहकारी स्थानीय तहमा पुगिसकेका छन्। 24,000 सहकारी स्थानीय तहमा पुगेका छन्। स्थानीय तहको आफ्नै अधिकार छ। स्थानीय सरकारले त्यसलाई दर्ता गर्न पाउँछ, खारेज गर्न पाउँछ। जसले दर्ता र खारेज गर्न पाउँछ त्यसले नियमन पनि गर्न पाउँछ। त्यो स्थानीय सरकारको अधिकार हो। अरू बाँकी 6,000 सहकारी प्रदेश सरकार मातहतमा पुगेका छन्। 1400-1500 सहकारीहरू सक्रिय निष्क्रिय गरिकन 1400-1500 सहकारी सङ्घीय सरकारको मातहतमा छन्। सङ्घीय सरकारको मातहतमा 1400-1500 सहकारी छन्। मैले तपाईँलाई भन्नैपर्छ, सहकारी विभाग बोर्ड समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सङ्कटग्रस्त सहकारी समस्या व्यवस्थापन समिति, त्यसपछि गएर सरकार मन्त्रालय नै छ 1400-1500 सहकारी नियमन गर्न। अनि छुट्टै शक्तिशाली प्राधिकरण किन चाहियो? सहकारी प्राधिकरण किन चाहियो भन्दा आफ्ना अनुकूलका मान्छेलाई भर्ती गर्न, आफ्ना अनुकूलका मान्छेलाई भर्ती गर्ने र सहकारी पीडकहरूलाई के गर्ने? उन्मुक्ति दिने। बचतकर्ताको बचत फिर्ता गराउने कुरा कहीँ पनि देखिँदैन त्यो सहकारीमा। कसरी पीडकहरूलाई कमजोर चाहिँ अब सहकारी ऐन मार्फत सजिलो बनाउन सकिन्छ? चाहे त्यो धरौटी अहिले यहाँलाई थाहा छ, धरौटी दिने बेला जरिवाना र चाहिँ दिगो थपेर डबल धरौटी लिने गरिन्छ मुद्दाको प्रकृति हेरेर। तर अहिले प्रष्ट व्यवस्था 15% धरौटी लिएर छुट्न पाइने लेखिएको छ। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ? त्यसै प्राविधिक विषय यसो हेर्दाखेरि कतै छोको छैन, तर बचतकर्ता बचत फिर्ता गराउने प्रक्रिया कहीँ पनि त्यो सहकारीको छ भने सक्रिय देखिँदैन, कहीँ कुनै प्रावधानले भेट्दैन। त्यसकारण हामीले भन्यौँ सहकारी ऐन पनि मूलतः सहकारी ठगहरू हो। भले उहाँलाई थाहा छ, म आफै सहकारी विषय छानबिन समितिको चाहिँ सदस्य भएको नाताले पनि झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कांग्रेस जोडिन्छ। प्रष्ट छ, अरबौँको सहकारी झन्डै 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ। 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ? सहकारी ठगहरू अपचलन गरेका छन्। ती सहकारी ठगहरू कि कांग्रेसका केन्द्रीय सदस्य छन् कि एमालेसँग सम्बन्धित नेताहरू छन्। मैले आरोप लगाएन, हामीले बुझाएका छौँ। 84 जनाको नामै बुझाएको छौँ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरामा ल्याएको? एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्? बचतकर्ता बचत फिर्ता हुन्छ? बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हतकडी ल्याउनुपर्छ। उनीहरूलाई हतकडी ल्याउँदा आफूलाई हतकडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्मुक्ति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरे हो। यो तथ्यमा उभिएर विरोध गरे हो। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय, किन ल्याउनु भएको? लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाजिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छन्। तपाईँले ल्याएको जो अध्यादेश जो ऐन हो त्यो संविधान होइन। संविधानले व्यवस्था गरेको हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने, आफ्नो प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्न दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने र जेल पठाउने उद्देश्यले तपाईँले यो
सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश ल्याउनु भएको छ, त्यो कसरी स्वीकार्न सकिन्छ? मैले भनेको छु तपाईँले टुँडी खेललाई जेल बनाउनु भयो पनि त्यो टुँडी खेल पनि के हुन्छ, अपर्याप्त हुन्छ। जनताले आफ्नो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्ने जो जनताको आफ्नै ताकत छ, आफ्नो यो स्वतन्त्रतालाई तपाईँले हनन गर्न सक्नुहुन्न। तर स्वतन्त्रतालाई कुण्ठित गर्ने, हनन गर्ने, निरङ्कुशता लाद्ने उद्देश्य ल्याएको चाहिँ हामीले प्रेस यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश हामी स्वीकार्न सक्दैनौँ। यहाँले प्रश्न गर्नु होला, यहाँ यी मित्र हुनुहुन्छ, अहिले बचाउ गर्नु होला, बचाउ गर्दा तथ्य मोपेर गर्नु होला। तपाईँलाई के समस्या पर्यो त्यो कालाबजारी ऐन संशोधन गर्न? कालाबजारी ऐन 2032ले प्रष्ट व्यवस्था गरेको छ 20% बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल जाने व्यवस्था छ। तपाईँलाई के हतारो पर्यो कालाबजारी ऐन संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो, किन ऐनै संशोधन भएको छ नि त। तपाईँलाई चाहिए कमिसन हो, कमिसन मिलेपछि जनतालाई जति पनि पाइने तपाईँले ऐन संशोधन किन गर्नुभयो? जवाफ त दिनु पर्ला नि। सरकारले आरोप त्यो लेखेर ल्यायो, मैले आरोप लगाएको छैन, जे लेखा छ त्यही बोल्या हो मैले। कालाबजारी ऐन संशोधन त्यो कसको लागि? कालाबजारीको निम्ति कि जनताको निम्ति? जवाफ त दिनु पर्ला। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन उहाँले संशोधन गर्नुभएको छ। सार्वजनिक लेखा समितिको अधिकार अपहरण गर्नुभयो, समपरीक्षणको अधिकार महालेखा प्रमुखलाई भनेर दिनुभयो। यहाँलाई थाहा होला नि, महालेखाले अडिट गर्छ, जसले अडिट गर्छ त्यसले फर्सेट गर्दैन। फर्सेट गर्न त कमसेकम यो जनप्रतिनिधि संस्था थियो, वर्षौँदेखि सार्वजनिक लेखा समितिको अधिकार हो। अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई के गर्नुभएको छ? बुझाउनु भएको छ। किन बुझाउनु भयो? त्यो पनि मलाई राम्रोसँग थाहा छ। म सार्वजनिक लेखा समितिको सदस्य पनि हुँ, म यो बेरुज फर्सेट उपसमितिको संयोजक पनि भएको नाताले मलाई राम्रोसँग थाहा छ। त्यहाँ 5 खरब 30 अरब बेरुज असुल उपर बेरुज छ। 11 खरब बेरुजमा 5 खरब 30 अरब असुल पर बेरुज छ। त्यो असुल पर बेरुज भनेको मैले पटक भने त्यो यसलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। वर्षौँदेखि राज्यको राजस्व लुट्ने, नफर्काउने, त्यहाँ उच्च पदस्थ कर्मचारी छन्, उच्च पदस्थ नेतृत्व छ। त्यो भ्रष्टाचार हो। भ्रष्टाचारको मुद्दा अख्तियारमा पठाउँ मैले भनिरहेको थिएँ। अहिले त त्यो सार्वजनिक लेखा समितिकै अधिकार अपहरण गरेर के गरियो? महालेखालाई दिएपछि महालेखा प्रमुख त भर्खर आफूले नियुक्ति गरेछ। अर्थ मन्त्रालय आफ्नो, प्रधानमन्त्री कार्यालय आफ्नो, महालेखा प्रमुख आफ्नो भएपछि के हुने? समपरीक्षण 5 खरब 30 अरब समपरीक्षण गर्ने उद्देश्य, सफाई दिने उद्देश्यले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर त्यसलाई मान्नुपर्छ हामीले। 3 करोडसम्मको कर छैन मुद्दा नलाग्ने भनेर तपाईँलाई के बाध्यता भयो त्यो ऐन संशोधन गर्न? 3 करोडसम्मको कर छैन मुद्दा नलाग्ने भयो। अब किन गरे त्यो? त्यसको अर्थ कर छैन वैधानिकता दिने? जवाफ त दिनु पर्ला नि। 3 करोडसम्मको कर छैन मुद्दा नलाग्ने गरी चाहिँ ऐन संशोधन गरेर ल्याइएको छ। त्यस कारण हामीले भन्यो यो राष्ट्र जनताप्रति उत्तरदायी छैन। यसले कमिसन त बढाउँछ, राजस्व बढाउँदैन। राजस्वमा आधारित राज्य प्रणालीलाई कमिसनमा आधारित राज्य प्रणालीमा बदल्न त सहयोग गर्छ यो अध्यादेशले, तर राजस्व वृद्धि गर्दैन। यस अर्थमा अहिले सरकारको तर्फबाट ल्याएका सबै विधेयकहरू, चाहे त्यो निजीकरणसँग सम्बन्धी विधेयक छ या लगानी मैत्री वातावरण बनाउनु, के भने लगानी मैत्री वातावरण हामी भन्न चाहन्छौँ हो राष्ट्रिय औद्योगिक पुँजी विकास गर्न, राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न निम्ति, उत्पादन र रोजगारको निम्ति अभियान चलाउन हामीलाई चाहिन्छ लगानी मैत्री वातावरण चाहिन्छ, उद्योग मैत्री कानुन चाहिन्छ। लगानी मैत्री वातावरण र उद्योग मैत्री कानुन चाहिँ राज्यले बनाउने हो, सरकारले बनाउने हो। झापाको दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ? त्यो राज्य माताहतको चाहिँ भ्यू टावर हो, धरहरा राज्य माताहतको। बुटौलको सिटी हल राज्य माताहतको। यस्तै 6वटा संरचना तपाईँहरूले निजीकरण गर्न खोज्दै हुनुहुन्छ। राज्यको सम्पत्ति व्यक्तिलाई दिने, व्यक्ति धनी हुने, राज्य गरिब बनाउने कसरी स्वीकार्न सकिन्छ? अनि भन्ने लगानी मैत्री वातावरण बनाउन हामीले ल्याएको यो निजीकरण सम्बन्धी अध्यादेश मिल्छ कुरा? 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि कौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने हो। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ तपाईँले, बाल मन्दिरको जग्गा दिनुभएको छ, स्काउटको जग्गा दिनुभएको छ। सुकामा दियो मुवर कमिसन खाएर बस्न पाइने, वर्षौँसम्म पाइने। अनि हामीले भनिदिनु पर्ने यो लगानी मैत्री वातावरण निम्ति बनाएको ल्याएको अध्यादेश भनिदिनु पर्यो। कहाँनिर सही छ? सत्य त बोल्नु पर्ला। कमजोरी छन् मैले भन्ने गरेको छ। व्यथिति, अराजकता, अनियमितता, दुष्कर्म, कुकर्म, कमिसन र अपराधजन्य गतिविधिसँग केन्द्रित भएर आएका चाहिँ यी अध्यादेशहरू छन्। भ्रष्ट दलाल भूमाफियालाई केन्द्रमा राखेर, ठगहरूलाई केन्द्रमा राखेर आएका अध्यादेशहरू छन्। त्यसकारण भन्यौँ हामी भ्रष्ट दलाल, ठग र भूमाफियालाई देश बेच्न सक्दैनौँ। माफियाहरूको हातमा देश दिनको निम्ति ल्याइएका अध्यादेशलाई हामीले स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ,
तर सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन, यो पनि बुझ्नु होला। त्यो संसदमा 3 करोड जनताले पुर्याएको हुन् हामीलाई। जनताले चाह्यो भने सडकमा फेरि जनताले पठाइदिन्छन्। जनतासँग त्यो असीमित तागत छ। जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनता झुक्किँदैन। लाग्छ तपाईँलाई सत्यलाई भ्रमले छोप्न सकिन्छ, तथ्याङ्कलाई मिथ्याङ्कले छोप्न सकिन्छ भने तपाईँलाई लाग्न सक्छ। त्यो इतिहास भयो। अब हिजो भ्रममा पऱ्यो होला जनता, हिजो मिथ्याङ्क पेश गर्दा पनि हो जस्तो लाग्यो होला जनतालाई। तर अहिले विज्ञान र प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो। सही र गलत जनताले तुरुन्तै छुट्याउँछ। अहिले मैले बोलेका अध्यादेशमा उठेका कन्टेनर विषयहरू मैले बोलिरहेको छु, यो यसले बोलेको ठिक हो कि होइन भनेर अध्यादेश पढ्ने तागत जनताले राख्छ। अध्यादेशमा लेखेका विषयवस्तु र मैले बोलेका विषयवस्तु मेल खाएन भने जनताले अहिले प्रश्न गर्छ कि तपाईँले झुट बोल्नुभयो। असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ। त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्ने छैन। सरकारले हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ। तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ। तपाईँ 7-7 महिनासम्म 1 रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकासबाट काम गर्दै भन्नुपर्ने हामीले। गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बिपी हाइवे क्षतिग्रस्त छ। 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइन मित्य सडक चल्दैन, जहाँ दिनमा 10,000 गाडी आवाजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री कार्यालय, विपद प्राधिकरण हारगुहार प्राविधिक इस्टिमेटसहित हारगुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म 1 रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्। कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ, अहिलेसम्म पैसा छुट्याउनुहुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाफदेही छ भन्नु सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ? सरकार मूलतः यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्म र केन्द्रीय शासन व्यवस्था फर्काउने बदनिसहित प्रतिगामी सोचसहित उहाँले चाहिँ 7 मिनट सहमति गर्नुभएको छ। त्यही 7 मिनट सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तन निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्न किन भएको छ भने अहिले प्राप्त गरेको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गराएर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक निकाल्न अबदस्त गर्ने प्रयत्न गर्ने, स्पष्टीकरण लिने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेयर्स त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रुपियाँ जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेको छ। हामीले भनेको छौँ स्टक एक्सचेन्जको लाइसेन्स दिनैपर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यू जस्तो सिधै 1902 मेगावाटको चाहिँ के अरे मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको टिमाथाङका अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि च्याम्बरमै बसेर चेक साटेर चेक लिएर दिने, राज्यको लगानी अरबौँ परेको चाहिँ परियोजनाहरू लिए अरबौँ खरबौँ, किन मुआब्जा निर्धारण अरबौँ लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ, अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौँ खर्च गरेर तयार गरेर ठ्याक्कै कार्यान्वयन प्रक्रियामा जाने बेलामा भएका चाहिँ परियोजनाहरू अहिले के गरिएको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो बन्न सकिन्छ। मैले आरोप लगाएन, चेक भेटेर अख्तियार मुद्दा छ, छानबिन परिरहेको छ। माननीय मन्त्रीज्यूले नैतिकता राजीनामा पनि दिनुहुन्न, नैतिकता भए पो राजीनामा दिने हो। अनैतिकहरूसँग नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने? सबै यो व्यथिति अराजकता अनियमितता कुशासन कुकर्म दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट
चाहिँ प्रतिवाद गर्छौँ। सकिएन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बन्नेतपूर्ण ढङ्गले शासन गर्ने, जनताका अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास समितिको अपेक्षामाथि कुठारक गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँहरूका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो अध्यादेश पनि आम जनस्तरसम्म पुर्याउन म यहाँ लोकप्रिय मिडियाकर्मीहरू उपस्थित हुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नै अध्यादेशभित्र लुकेका अपराध कर्महरू, छिपेका अपराध कर्महरू, यो मुलुकलाई माफियालाई बेच्दिने उद्देश्य बन्नेतसहित आएका छन् अध्यादेशलाई अस्वीकार गर्न, खारेज गर्न। जसरी हामीले यो भ्रष्टाचारको हदम्याद 5 वर्षीय हदम्यादसहित ओली सरकारले ल्याएको चाहिँ प्रस्ताव थियो, त्यसलाई हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गऱ्यौँ, बाहिर जनस्तरबाट पनि गऱ्यौँ, मिडियाबाट पनि गऱ्यौँ। अन्ततः के हो, सरकार पछाडि हट्न बाध्य भएर त्यो 5 वर्षीय हदम्याद चाहिँ उसले फिर्ता लियो। त्यसै गरी यो अध्यादेशलाई पनि फिर्ता लिने परिस्थिति सिर्जना नहुन्जेल यहाँहरूको निरन्तर सहयोग र समर्थनको अपेक्षासहित संसदबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।